नमस्ते गाइज वेलकम टु माई च्यानल। मेरो काम के हो भन्नुहुन्थ्यो। यसरी नै मान्छेहरूको खाली बारीमा आएर त्यो सफा गरिदिनु भन्छन्, त्यो सफा गर्न आएको। मेरो काले हेर्नु, काले यो चाहिँ मेरो काले, यो मेरो घरको कुकुर होइन, तर मलाई माया गर्छ उसले। ला के भयो, उसले मलाई माया गर्छ। ल मुखमा के भयो त्यसको, चिलायो। चिलाउने रुख हो क्या यो, हो र? सरी ए यहाँ ऊ भयो, अड्क्यो। खै आइस ऊ यहाँ, त्यसको के अड्क्यो यहाँनिर? ऊ काँडा जस्तो ऊ। म हेल्प गर्छु भन्दा नि दिन्न। कुकुरलाई घिउ नपचेको भनेको यस्तोले भन्छ। हेर्नु, झन्मुख समातेर के अड्क्यो भने हेल्प गर्न खोजेको। मैले चाहिँ मनी प्लान्टको लागि डेकोरेसन गर्नको लागि चाहिँ यो लिएर आएको छु। दिस इज सो गुड। मेरो डेकोरेसन ए हेल्प गर्न, म त यतिकै फोन गरेँ हो त। कत्रो ठुलो छ यो। म तपाईँहरूलाई देखाउनेवाला छु। ल त उता गएर उता झार निकाल्न। यो एउटा मलाई भयो होइन, यो अलिअलि झार निकाल्न। यो के होइन, यो हाँगाको पुरै यो हाँगा छ नि जुन, त्यो मनी प्लान्टको लागि राख्ने हो। तैँले बुझिनस् मैले भनेको। हामीसँग ठुल्ठुलो गमला छ नि, त्यसमा ढुङ्गा राखेर यो चाहिँ निकाल भनेको हो। यही नै हेल्प गरिदिन्छु भन्दा पनि यार कस्तो कस्तो हो यो भनेको के। मैले वाइ वी निड टु गो विथ दिस थिङ एट होम। They don't get my point, you know. They never get my point. That's why I always say like they are the stupid, most dumb ass. मेरो भाइहरू हो। आफ्नो घरको लागि कति दुःख गर्नुपर्छ। यो म यस्तो एन्टिक पिस बनाउनेवाला छु। ल थ्याङ्क यू। कति गाह्रो हुँदो रहेछ मलाई। कालेले ख्याप्प गऱ्यो, काले त्यहाँ मुख चिलाएर गयो। हेर मेरो हेर्नुहोस् यहाँ कति गाह्रो भयो। ल घरकोले गरेर आएको छ, चोराउँछ कि भन्ने डर हो। हस् त, नमस्ते।